हेलो एभ्री वान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल स्वागत छ तपाईँहरूलाई हाम्रो आइडिएस लर्निङ प्लेटफर्ममा हामी चाहिँ क्लास एटको कम्पलसरी म्याथमेटिक्स पढ्दैछौँ र कम्पलसरी म्याथमेटिक्समा मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा चाहिँ इक्वेसन इनिक्विटी एन्ड ग्राफ भन्ने च्याप्टर पढाइरहेको थिएँ है जसमा चाहिँ हामीले योभन्दा अगाडि लिनियर इक्वेसन विथ टु भेरिएबल भन्ने टपिकको बारेमा चाहिँ केही चर्चा गरेको थियौँ र आज चाहिँ मैले तपाईँहरूलाई त्यही टपिकसँग इन्टर टपिक नै हो तर नयाँ टपिक हो यो चाहिँ सुरु गर्न गइरहेको छु टपिक त देखिहाल्नुभयो के पढ्छौँ भनेर स्लोप अफ अ स्ट्रेट लाइन ल ला, जस्तै मैले कुनै एउटा लाइन बनाउँछु ल ला, यस्तो लाइन ल ला, ठिक छ यो एउटा लाइन भयो है लाइन भयो अब यसको जुन पनि लाइन हुनसक्छ जस्तो पनि हुनसक्छ यस्तै हुनुपर्छ भन्ने छैन यसलाई चाहिँ अब मैले जस्तै यसको स्लोप पत्ता लगाउनु पऱ्यो जब कि मेरो यो चाहिँ मेरो एक्सिसहरू छ यो भनेको एक्स एक्सिस यो भनेको एक्सिस है भने अब मलाई यो लाइनको स्लोप पत्ता लगाउनु पर्नेछ भने मैले के गर्न सक्छु त भनेर एकचोटि हेर्ने स्लोप भनेको के हो भन्ने कुरा बुझ्नुहोस् अनि त्यस पछाडि हामी सल्भ गर्छौँ है त्यस पछाडि यहाँनिर रहेका रा, चिजहरू चाहिँ हामी हेर्छौँ स्लोप भनेको यो यसलाई म यसमा पछि फिर्ता आउँछु पहिला स्लोप भनेको बुझौँ है स्लोप भनेको चाहिँ राइज बाई रन आर बाई आर कस्तो हो राइज कस्तो हो रन राइज भन्नुको उदाउनु उदाउनु चढ्नु चढ्नुलाई राइज भन्छ रन भनेको रन भनेको अगाडि कुद्नुलाई रन भन्छ है पछाडि कुद्नुलाई रन भन्दैन रनिङ ब्याक अब पछाडि त हामी कुद्नै सकिँदैन होइन त्यही भएर अगाडि कुदेकोलाई चाहिँ हामीले रन भनिन्छ है अगाडि फरवर्ड साइडमा गइरहेको छ भने यसलाई रन भनियो र अपवर्ड साइडमा गएको छ भने यसलाई हामीले के भनियो राइज भनियो है बुझ्नु भयो नि कुरा राइज रन राइज रन अनि सरी उल्टो पो भयो राइज यो राइज यो रन है कति माथि जान्छ र कति यता जान्छ यसले चाहिँ हाम्रो झुकावलाई डिटर्माइन गरेको हुन्छ यो कसरी गरेको हुन्छ भन्ने कुराहरू चाहिँ म देखाउँछु है हाम्रो लाइनहरू कति प्रकारको हुन्छ भन्ने कुरा बुझौँ पहिला हेर्नुहोस् है हाम्रो लाइनहरू एक प्रकारको लाइन हुन्छ जुन चाहिँ यतातिर चढेको हुन्छ एक प्रकारको लाइन हुन्छ जुन चाहिँ तलतिर झरेको हुन्छ है यो भयो यहीतिर लाइनहरू एक प्रकारको लाइन हुन्छ जुन चाहिँ पछाडितिर सुकेको छ र अर्को खालको लाइन हुन्छ एउटा हाम्रो पछाडितिर सुकिने अनि तल पनि झर्ने उल्टो खालको के ल हेर्नुहोस् है अब यो सबै लाइनहरूको चाहिँ म तपाईँहरूलाई हल्का चिजहरू बताउँछु है सबै खालको लाइनहरूको आफआफ्नो एउटा विशेषता हुन्छ हेर्नुहोस् त यसमा के भइरहेको छ यो खालको लाइनमा चाहिँ यो चाहिँ अगाडि पनि बढेको छ र माथि पनि कुदेको छ यो खालको लाइनमा यो अगाडि पनि गएको छ माथि पनि गएको छ है एक्स एक्सिस पनि पोजिटिभ एक्सिस पनि पोजिटिभ यो लाइन यो लाइन पछाडि कुद्दैछ र माथि गइरहेको छ त्यसै गरी यो लाइन पछाडि त जानु नै थियो अझै तल पनि झरिरहेको छ र यो लाइन तल झर्दैछ तर अगाडि कुद्दैछ यसरी हाम्रो लाइनहरू चाहिँ चार प्रकारको लाइनहरू हुन्छन् र यिनीहरूको स्लोप पनि यसै यसैमा आधारित हुन्छ पोजिटिभ नेगेटिभ भन्ने चिजहरू आउँछ पछि पहिला चाहिँ म जेनरल कुराहरू गरौँ अब राइज एन्ड रन भन्ने कुराहरू बुझ्नुभयो है कति राइज हुन्छ र कति रन हुन्छ कति राइज हुन्छ भन्ने कसरी डिटर्माइन्ड हुन्छ राइज भन्ने पोइन्ट के हो भन्ने कुरा बुझौँ है जस्तै यो हाम्रो लाइन छ भने राइज भनेको खासमा के हो त नि भन्दा यो पोइन्टदेखि यो पोइन्टसम्म यो कति चाहिँ माथि गयो कति चाहिँ माथि उक्लियो कति राइज भयो भन्ने थाहा पाउनको लागि हामीले के गर्छौँ यहाँ हेर्नुहोस् है यो भयो यो पोइन्ट हुनु र वाइको भेल्यु यहाँसम्म जति छ यतिमा पनि त्यही नै त हो नि यो पोइन्टमा यो वाइको भ्यालु टू छ Of यो पोइन्टमा पनि टू हो यहाँ पनि टू हो यहाँ पनि टू हो टू हो टु हो वाइको भ्यालु त जहाँ पनि टु नै हो अनि यो पोइन्टमा टू छ त्यसै गरी अब यो पोइन्टसम्म चाहिँ यसको भ्यालु कति छ त यहाँदेखि यहाँसम्म टु थ्री फोर फाइभ यो पोइन्टसम्म यहाँ फाइभ छ है भने पछाडि वाइ कोर्डिनेट टूदेखि फाइभसम्म पुग्यो टुदेखि फाइभसम्म उक्लियो यसको राइज कति रहेछ टुदेखि फाइभ भनेको एउटा ब्लक भनेको यो कति चढ्यो पत्ता लगाउनको लागि चाहिँ वान टु थ्री तिनवटा ब्लक चढ्यो यसको राइज कति रहेछ राइज भनेको थ्री भयो अब रन कति छ रन पत्ता लगाउनको लागि चाहिँ हामीले यहाँ हेर्छौँ हेर्नुहोस् है यो पोइन्टमा चाहिँ यो पोइन्ट छ नि यो पोइन्ट भनेको एक्सको भ्यालु यहाँ पनि वान हो यहाँ पनि वान, वान हो वान हो वान हो वान हो वान हो, वान हो। सबै ठाउँमा वान हो है वाइको भेल्यु जहाँ गए पनि वान हो एक्सको भेल्यु है एक्सको भेल्यु एक्सको भेल्यु जहाँ गए पनि वान नै हुन्छ है वान नै हुन्छ अब यो एक ब्लक यतापट्टि गयो टु टुसम्म पुग्यो थ्रीसम्म पुग्यो फोरसम्म पुग्यो फाइभसम्म पुग्यो हेर्नुहोस् है यसको राइज हामीले अघि काउन्ट गऱ्यौँ रन काउन्ट कसरी का गर्ने यो पोइन्टदेखि यो कुद्दै कुद्दै यहाँसम्म पुगेको छ भनेपछि यसले एउटा ब्लक काट्यो दुईवटा ब्लक काट्यो तिनवटा चारवटा चारवटा ब्लक चाहिँ काटेको रहेछ यसको रन कति भयो चार भयो त्यसो भए यसको स्लोप भनेको के हुनु पर्यो स्लोप भनेको राइज बाई रन हो भनेको थ्री बाई फोर यसरी हामीले स्लोप चाहिँ पत्ता लगाउँछौँ तर अब राइज एन्ड रन राइज एन्ड रन भनेर त पुगेन यसलाई हामीले केही फर्मुलाहरू बनाइएको छ त्यो फर्मुला युज गरेर चाहिँ सल्भ गर्छौँ है अब फर्मुला के छ भन्ने कुरा चाहिँ बुझ्नुहोस् है हामीले पहिला पहिला सुरुमा राइजलाई के गरेको थियौँ राइजलाई यसको इनिसियल पोइन्टदेखि फाइनल पोइन्टसम्मको हेरेको थियौँ जसमा चाहिँ हामीले यो टुदेखि थ्री फोर र फाइभसम्म काउन्ट गरेको थियौँ भने यो फाइनल पोइन्टले इनिसियल पोइन्टलाई घटायो भने यो बिचको भाग आउँछ नि होइन हो भने पछाडि राइज भनेको के हुने भयो राइज भनेको फाइनलको वाइ माइनस इनिसियलको इनिसियलको वाइ यो कुरा भयो त्यसै गरी रन भनेको के हो त फेरि रन भनेकोमा मैले के भनेको थिएँ तपाईँहरूलाई रन भनेको बुझ्नको लागि अलिकति रफ भयो रोक्नुहोस् है यो मिलाउँ ल हेर्नुहोस् है अनि मैले यो अर्को बुझाउनको लागि चाहिँ तपाईँहरूलाई के गरेको थिएँ यो पोइन्टमा वान हुन्छ भनेको थिएँ यो पोइन्टमा फाइभ छ अनि हामीले निकालेको यो यो र यो र यो हो यति टोटल डिस्टेन्सबाट यो भाग यति अगाडिको यो ब्लक घटायो भनेको फाइनलको एक्सबाट फाइनलको एक्स कोअर्डिनेटबाट इनिसियलको एक्स कोर्डिनेट घटाउन सकियो भनेको यहाँको फाइभ थियो अघि फाइभबाट हामीले वान घटाएर वान टू थ्री फोर निकालेको त हो नि हो भने पछाडि यो भनेको के रहेछ फाइनलको एक्स माइनस इनिसियलको एक्स यो चाहिँ हाम्रो फर्मुला भयो देन स्लोप भनेको चाहिँ के भयो त स्लोप भनेको फाइनलको वाइ फाइनल पोइन्ट भनेको लास्ट पोइन्ट भन्न खोजेको हो है अनि इनिसियलको वाइ अनि त्यस पछाडि डिभाइडेड बाई रन भनेको फाइनलको एक्स र इनिसियलको एक्स है ए यो चाहिँ हाम्रो फर्मुला भयो जसलाई चाहिँ हामीले जस्तै मैले पोइन्ट भने यो हेर्नुहोस् है यहाँ ग्राफ हेर्नुहोस् अनि त्यस पछाडि बुझाउँछु यो भयो यो भयो हाम्रो लाइन ल यो छ हाम्रो लाइन भनेदेखि हामीलाई मैले भने पोइन्टहरू जस्तै मैले पोइन्टहरू सपोज गरेँ यो वान वान यो पोइन्ट भनेको चाहिँ मैले एक्स वान वाइ वान भने अरे अनि यो पोइन्ट चाहिँ एक्स टू वाइ टू भने अरे यसरी दुइटा पोइन्टहरू चुज गरे भने फाइनलको वाइ भनेको के भयो यो भयो फाइनलको वाइ भनेको वाइ टू फाइनलको एक्स यस्तो गरौँ पहिला इनिसियलको वाइ भनौँ इनिसियलको वाइ भनेको यो भयो माइनस वाइ वान अनि फाइनलको एक्स भनेको कुन भयो एक्स टू अनि फाइनलमा चाहिँ इनिसियलको एक्स भनेको एक्स वान भयो यसरी हामीले यो फर्मुला चाहिँ युज गरिन्छ यो फर्मुला तपाईँहरूले अहिलेदेखिको फर्मुला यो सानोतिनो फर्मुला होइन यसले चाहिँ संसार हल्लाएको छ है यो चाहिँ तपाईँहरूले नाइन टेन इलेभेन टुवेल्भ अनि त्यो कता कता हुन्छ नि म्याथ जहाँ पनि हुन्छ नि सबै ठाउँतिर यो कुराहरू एकदमै इम्पोर्टेन्ट हुन्छ यो स्लोपको फर्मुला हो भनेर आजदेखि दिमागमा राख्नु पऱ्यो है ए यो यो पिङ्क कलरको यो यादै गर्नु के ए मलाई त्यो पिङ्क कलरमा मैले युट्युबमा हेरेको थिएँ नि अँ त्यो फर्मुला भनेर याद गर्नुपऱ्यो है पछिसम्म ब्याचलर्स पढ्दा नि यो कुरा याद हुनु पऱ्यो है यो एकदम मेन फर्मुला हो यही फर्मुलाबाट चाहिँ हामीले अरू अरू कुराहरू डेराइभ गर्छौँ है पछि पछि तपाईँहरूले टेनमा अप्सनल म्याथमा कोर्डिनेट्स पढ्दाखेरि पनि यसैबाट डेराइभ गर्ने हो इलेभेनमा पढ्दाखेरि पनि यसैबाट डेराइभ गर्ने हो कति धेरै कुराहरू आउँछ क्या यो फर्मुलामा त्यही भएर यो फर्मुला चाहिँ एड गर्नु पऱ्यो र भयो नि होइन यो, यो।, यो कुरा चाहिँ अब अर्को कुरा चाहिँ एउटा दामी कुरा म के भनिदिन्छु भन्दाखेरि तपाईँले यो लाइनको जुन कुनै पनि पार्ट यो पुरै पार्ट होस् पुरै लाइनको यो पुरै भाग होस् यति होस् अथवा बिचको यति मात्रै अंश बिचको अलिकति अंश जस्तै यो पोइन्टदेखि हेर्नुहोस् है यो पोइन्टदेखि यो पोइन्ट लिनुहोस् चाहे जुनसुकै पोइन्ट लिनुहोस् अथवा यहाँदेखि यो भागदेखि यो भागसम्म लिनुहोस् अथवा यति भाग मात्रै लिनुहोस् अथवा यो पुरै लाइन लिनुहोस् जुन सुकै पोइन्टमा पा पनि स्लोप भनेको एउटै आउँछ यो कुरा याद गर्नु पऱ्यो है कुनै पनि लाइनको बिचको अलिकति अंश होस् या पुरै लाइन होस् सबै पोइन्टबाट चाहिँ नाप्दाखेरि स्लोप एउटै आउँछ जस्तै एक्जाम्पल देखाउँछु है यो पोइन्ट भनेको वानकोमा वान हो यो पोइन्ट भनेको टु कमा हो नि वान टू थ्री फोर वान टू थ्री फोर यो भनेको वान कमा वान यो 2,2 कमा यो थ्री कमा थ्री अब जस्तै मैले स्लोप बिट्विन वान कमा वान र वान एन्ड अर्को के छ थ्री कमा थ्री थ्री कमा थ्री लिन खोजेँ भने यो भनेको कति हुन्छ वान कमा वान र थ्री कमा थ्री बिचको स्लोप लिनु पऱ्यो अरे मैले राइज एन्ड रन हो भनेको वाइ टू माइनस वान हो बाई एक्स टू माइनस एक्स वान लिनुपर्ने हो y2 टू माइनस वाइ वान भनेको छ वाइ टू भनेको थ्री माइनस वान बाई थ्री माइनस वान यो भनेको टू बाई टू भनेको कति आयो वान ल यो भयो अर्को जस्तै मैले यो पोइन्ट भनेको फोर कमा फोर हो फोर कमा फोर र टु कमा टू अथवा होइन ल वान कमा वान नै गरौँ न कि यो पुरै लेन्थ लिउँ ल पुरै लेन्थ नै लिएर ले देखाउँछु है त पुरै लाइनको नै पनि नापाउ न यो पोइन्ट भनेको चाहिँ हाम्रो के छ यो यो पोइन्ट भनेको चाहिँ मेरो माइनस वान कमा माइनस वान छ अब हेर्नुहोस् है माइनस वान कमा माइनस वान र एन्ड फोर कमा फोर दुईवटा पोइन्ट चुज गर्यो भने y2 – टू माइनस वाइ वान बाई एक्स टू माइनस एक्स वान हुने हो जब कि वाइ टू माइनस वाइ वान भनेको कति भयो वाइ टू भनेको फोर माइनस माइनस वान बाई फोर माइनस माइनस वान दुइटै एउटै छ अनि यो भइसके पछाडि फोर प्लस वान भयो यो र यो पनि फोर प्लस वान भयो यो भनेको फाइभ बाई फाइभ हो, हो जुन भनेको वान हो ल सकियो है यही हो तपाईँहरूले अहिले बुझ्नुपर्ने स्लोपको कन्सेप्टहरू अब अलिकति केही कुराहरू छ जुन चाहिँ मैले यहाँ अगाडि गरेको थिएँ यो यो पोइन्टमा गरेको थिएँ चारवटा खालको लाइन हुन्छ हामीसँग भन्ने कुराहरू चाहिँ गरेको थिएँ त्योको बारेमा अलिकति भनिदिन्छु धेरै पनि त्यस्तो सोच्नु पर्दैन ल हेर्नुहोस् है यस्तो भएको छ कुनै लाइन

खुट्टा यतातिर झरेको हुन्छ एउटा यतातिर गएको लाइन हुन्छ अनि अर्को लाइन एउटा हुन्छ जुन चाहिँ यतातिर गएको हुन्छ अब यो चारवटाको चाहिँ म स्लोपहरू कस्तो कस्तो हुन्छ भन्ने स्लोपको योको स्लोपको कुरा गर्छु अलिकति अनि त्यस पछाडि तपाईँहरूले बुझ्नुहुन्छ स्लोप स्लोप है हेर्नुहोस् है फर्स्टमा यो योको कुरा गरौँ यसमा के भइरहेको छ यो चाहिँ लेफ्ट वार्ड गइरहेको छ र राइज भइरहेको राएक छ लेफ्ट पार्ट जानु भनेको यो पोइन्टको एक्सिस नेगेटिभतिर कुद्दैछ एक्सएक्सिस गयो कतापट्टि एक्सिस नेगेटिभ भयो अनि एक्सिस भनेको के छ माथितिर कुद्दैछ भने पछाडि माथितिर जानु भनेको पोजिटिभ हो पोजिटिभ अब पोजिटिभ डिभाइड बाई नेगेटिभ भनेको नेगेटिभ हुन्छ है यस्तो खालको कुनै पनि एउटा दिएको छ भने यसको स्लोप चाहिँ नेगेटिभ हुने रहेछ भन्ने बुझ्नु पऱ्यो है ल अब यसको यो राइट साइडतिर गइरहेको छ र अपवार्ड गइरहेको छ राइट साइड र अपवार्ड राइट साइड र अपवार्ड भनेको के हो राइट साइड भनेको पोजिटिभ हो एक्सएक्सिस तल हुन्छ है स्लोप सधैँ स्लोपमा वाइएक्सिसवाला माथि र एक्सएक्सिसवाला तल हुन्छ है यो स्ट्यान्डर्ड फर्मुला होइन है मैले यो यस्तो हुन्छ भनेर देखाएको मात्रै हो फेरि यो फर्मुला चाहिँ होइन है यो के अरे तलपट्टि एक्स एक्सिसको काम हुन्छ माथिपट्टि एक्सिसको काम हुन्छ भन्ने मात्रै देखाएको है वाइ कोअर्डिनेट्सहरूको ल अब स्लोप के छ स्लोपमा चाहिँ हाम्रो वाइएक्सिसतिर पनि माथि नै राइज भएको छ भने पछाडि यो पनि पोजिटिभ भयो पोजिटिभ डिभाइड बाई पोजिटिभ भनेको पोजिटिभ आउने भयो त्यसै गरी यस्तो खालको लाइन हुन्छ यो लाइनमा चाहिँ हेर्नुहोस् त एक त यो पछाडितिर कुद्दैछ भनेको एक्स त नेगेटिभ भइगयो अर्को के पनि छ अर्को भनेको अर्को भनेको चाहिँ यसको ऊ पनि तल गइरहेको छ भनेको यो तलतिर झर्दैछ झर्दैछ नि त खस्दैछ नि त यो त तलतिर भने पछाडि यसको वाइ एक्सिस पनि नेगेटिभ हुने रहेछ नेगेटिभ डिभाइड बाई नेगेटिभ भनेको पोजिटिभ हुन्छ अब यो अर्को लाइन यो अर्को लाइनमा चाहिँ के भएको छ यो राइट साइडतिर गएको छ भनेको एक्स भनेको चाहिँ पोजिटिभ छ तर यो तलतिर झर्दैछ तलतिर झर्नु भनेको वाइ नेगेटिभ हुनु हो नेगेटिभ भयो यसले हामीलाई नेगेटिभ दिन्छ है यसबाट हामीले के थाहा पाउन सकिन्छ भन्दाखेरि यो वाला लाइन यो वाला लाइन र यस्तो वाला लाइन र यस्तो वाला लाइन हुन त एउटै चाहिँ छ चा नि यस्तो यो दुईवटा लाइन भनेको यस्तो स्ल्यान्टेड छ कि यस्तो स्ल्यान्टेड भएकोले पोजिटिभ स्लोप दिन्छ र अर्को खालको दुइटा छ यो वाला लाइन र यो वाला लाइन यो वाला लाइनहरू भनेको यस्तरी ढल्केको लाइन हो यसरी ढल्केकोले नेगेटिभ स्लोप दिन्छ स्लोप चाहिँ नेगेटिभ दिन्छ यो कुरा बुझ्नु पऱ्यो यो दुइटा कुराहरू र यसको अब तपाईँहरूले क्यारेक्टरहरू हेर्नुहोस् यसरी माथितिर गएकोलाई के दिन्छ यो दिन्छ अनि यस्तो भएकोले चाहिँ यस्तो खालकोले यो दिन्छ त्यसै गरी यस्तो खालकोले यो दिन्छ र यस्तो खालकोले यो दिन्छ भन्ने कुरा बुझ्नु पऱ्यो र यही नै हो बेसिक कन्सेप्ट हामीलाई स्लोपमा चाहिने यति नै हो आज हामीले पढ्ने है योभन्दा नेक्स्ट सिरिजमा अब हामी नेक्स्ट टपिकमा जम्प गरौँला त्यतिखेरसम्मको लागि अब आज पढेको कुराहरूलाई रिभाइज गर्नुपऱ्यो है मजा आउँछ कुराहरू यस्तो दामी छ रिभाइज गर्नुपऱ्यो नेक्स्ट सिरिजमा हामी फेरि पनि भेट्नेछौँ त्यतिखेरसम्म चाहिँ अब तपाईँहरूले होमवर्क त खासै छैन तर एउटा सानो होमवर्क चाहिँ दिन्छु है म दुईवटा पोइन्ट दिन्छु यसको चाहिँ तपाईँहरूले स्लोप चाहिँ भन्नु पऱ्यो है से पोइन्ट फोर कमा टू र सेभेन कमा वान बिचको स्लोप चाहिँ कति हुन्छ यो लाइन कस्तो हुन्छ स्लोप के हुन्छ यसको स्लोप कति आयो तल कमेन्टमा लेख्न नबिर्सिनु होला है यति भन्दैछ बिदा माग्छु साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु होला र सब्सक्राइब गर्न नबिर्सिनु होला है त धन्यवाद